हाम्रा राम्रा मेयर हर्कसाम्पाङको चर्चा अहिले जताततै छ। सुगन्धित अत्तरको बास्नाले ढाके झैं मेयर हर्कसाम्पाङका असल कामको चर्चाले नेपाल र नेपालीहरूलाई ढाकेको छ। मेयर हर्कसाम्पाङको बढाई सबै नेपालीहरूले गरिरहेका बेला नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले पनि मेयर हर्कसाम्पाङको मात्रै नभएर मेयर हर्कका माता पिताको समेत तारिफ र बढाई गरेका छन्। मनोज गजुरेलले मेयर हर्क लगायत माता पिताको यसरी तारिफ र बढाई गरेका छन्। नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले मेयर हर्कसाम्पाङ लगायत उनका माता पिताहरूको बढाई गरेका छन्। केही समय अगाडि मेयर हर्कसाम्पाङले उनको फेसबुकमा एउटा पोस्ट गरेका थिए, राज्यले दिएको सेवा सुविधा कति दोहन गर्ने भन्ने कुरा बुझौँ, साह्रै धेरै भार नपारौँ, म जस्तो आफ्नै हेलिकप्टरमा सवार हौँ भनेर हर्कसाम्पाङले केही समय अगाडि पोस्ट गरेका थिए। हर्कसाम्पाङको यो पोस्टलाई स्क्रिनसट गर्दै नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले हर्कसाम्पाङ लगायत माता पिताको यसरी वर्णन गरेका छन्, यसरी बखान गाएका छन्। गाडी त यिनले पनि चढ्न सक्थे तर माता पिताले मितव्ययी हुने, दुरुपयोग नगर्ने, देखासिखी नगर्ने, मालिक नहुने, सेवक बन्ने, सरल र सादगी रहने संस्कार दिएका रहेछन् भनेर नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले उनको आफ्नो फेसबुक वालमा हर्कसाम्पाङको लागि यसरी मिठो शब्द, बखान गर्ने शब्द पोस्ट गरेका छन्। साँच्चै नै मनोज गजुरेलले भने चाहिँ मेयर हर्कसाम्पाङको स्वभाव मितव्ययी हुने, सरकारी स्रोत र साधन तथा अन्य थोकहरूको दुरुपयोग नगर्ने, देखासेखी नगर्ने, मालिक नहुने, सेवक बन्ने, सरल र साधकी रहने खालका छन्। यो ध्रुव सत्य कुरा हो। यस्ता व्यक्तित्वले नै नेपाल देशलाई विकासको बाटोमा डोर्याउन सक्छन्। आऊ हामी सारा नेपाली एकजुट बनाऊ। मेयर हर्कसाम्पाङलाई एकपटक नेपाल देशको प्रधानमन्त्री बनाउन हातेमालो गरौँ। दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो हेर्दा कस्तो लागिरहेको छ? यदि राम्रो लागेको छ भने तपाईँले यो भिडियो सेयर गरिदिनुहोस् र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।